प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिममा प्राविधिक शिक्षाका नाममा ठगी, छोटो अवधिका तालिम अनुमति लिएर वर्षभरि असुली। कोसीटप्पू आरक्षका हात्ती स्थानीयको निशानामा, विद्युतीय धरा थापी 3 महिनामा 2 हात्ती मारिए। कृषि उत्पादन बढाउने भन्दै बागलुङमा जथाभावी रुख कटान, आधुनिक खेतीबारे किसान बेखबर। सशस्त्र सङ्घर्षको वर्षगाँठ मनाउन रुकुमका विद्यालय 4 दिनदेखि बन्द, पढाइ रोकेर मेला सञ्चालन। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक वसन्त पञ्चमी देशैभर मनाइएको सामग्री रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। गठनको 3 वर्ष पूरा भएको अवसरमा गण्डकी सरकारले आफ्नो प्रगति विवरण सार्वजनिक गरेको छ। जनशक्ति र स्रोत साधनको सीमितताका बीच उल्लेख्य काम गरेको प्रदेश सरकारको दाबी छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशको नामाकरण र स्थायी राजधानी लगायतका विषयलाई उपलब्धिको रूपमा प्रस्तुत गरेका छन्। मुख्यमन्त्री गुरुङले 46 वटा ऐन निर्माण, 137 किलोमिटर सडक कालोपत्रे, 34 वटा सडक पुल, 12,700 घरधुरीमा बिजुली, 8 वटा खानेपानी योजना सम्पन्न गरेको लगायतका विषयलाई उपलब्धिका रूपमा सार्वजनिक गरेका छन्। सुदूरपश्चिम प्रदेशमा प्राविधिक शिक्षाका नाममा फर्जी सम्बन्धन लिएर विद्यार्थी ठगी गर्ने क्रम बढेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका नाममा छोटो अवधिका लागि शिक्षण गर्ने भनेर सञ्चालनमा ल्याएका शिक्षण संस्थाले अनधिकृत रूपमा लामो अवधिका कक्षा सञ्चालन गरी विद्यार्थी ठग्ने गरेका छन्। कैलालीको धनगढीमा धनगढी मल्टी स्किल इन्स्टिच्युट अफ टेक्नोलोजी नामक शिक्षण संस्था दर्ता गरी सञ्चालन गरिरहेका राजाराम चौधरी विद्यार्थी ठगीको आरोपमा प्रहरी हिरासतमा छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट छोटो अवधिको तालिम सञ्चालनको सम्बन्धन लिएका उनले अनधिकृत रूपमा लामो अवधिको पढाइ सञ्चालन गर्ने भन्दै झन्डै 150 विद्यार्थीबाट विगत 3 वर्षमा 71 लाखभन्दा बढी रकम ठगी गरेका छन्। विद्यार्थी ठगीकै घटनामा उनी विरुद्ध 2073 साल यता 3 पटक मुद्दा दर्ता भएको छ भने अहिले समेत गरेर उनी दोस्रो पटक पक्राउ परेका हुन्। चौधरीले कसुर भुक्तान गरे पनि फेरि विद्यार्थी ठग्ने कार्य नरोकेपछि उनी अहिले दोस्रो पटक पक्राउ परेका हुन्। यसरी फर्जी संस्था सञ्चालन गरेर अन्य संस्थाले पनि विद्यार्थी ठग्ने गरेको गुनासोसहितका उजुरी अहिले सिटिभिटीको प्रदेश कार्यालयमा समेत पर्ने गरेका छन्। छोटो अवधिको तालिम सञ्चालन गर्ने भनेर चाहिँ सम्बन्धन स्वीकृति लिने र अनि त्यसपछि चाहिँ हाम्रो त यो 18 महिने हो 15 महिने हो भनेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ भन्ने र फी चाहिँ बढी लिएर पठन पाठन गराउने संस्थाहरू छन्। राजाराम चौधरीले 118 जनाबाट झन्डै 50 लाख ठगी गरेको मुद्दामा जिल्ला र उच्च अदालतले जम्मा 2 महिना मात्रै कैद सजाय सुनाएको थियो। लाखौंको ठगी गरेर समेत न्यून अवधिको सजाय भुक्तान गर्ने कानुनी व्यवस्थाले उनीहरूले ठगीमा प्रशय पाउन थालेको अनुसन्धानमा सक्रिय प्रहरी अधिकारीको भनाइ छ। अनुसन्धानको क्रममा चाहिँ अब एकचोटि अपराध गरिसकेर चाहिँ त्यसमा सजाय समेत सजाय र जरिवाना, कैद र जरिवाना भइसकेको मान्छेले पुनः त्यस्तो प्रकृतिको ठगी गरेको देखिन्छ। अब यसरी चाहिँ समग्रमा भन्नुपर्दाखेरि अलिकति कानुन पक्ष फितलो भएर पनि हुन सक्ने देखिन्छ। छोटो अवधिको सम्बन्धन लिएर लामो अवधिका कक्षा सञ्चालन गरिरहेका शिक्षण संस्थाको नियमन समेत हुन सकेको छैन। सुदूरपश्चिममा हालसम्म यसरी 107 वटा संस्था दर्ता भए पनि उनीहरूको अनुगमन नियमनमा कसैले चासो नदिँदा विद्यार्थीको भविष्यमाथि खेलवाड गरी फर्जी शिक्षण संस्था सञ्चालन गरेर धन कमाउने मानिसको मनोबल बढेको हो। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। मानव र वन्यजन्तुको द्वन्द्व बढेपछि कोसीटप्पू वन्यजन्तु आरक्षका हात्ती जङ्गली हात्ती जोगाउन सकस भएको छ। 3 महिना अघिसम्म 17 वटा हात्ती रहेको आरक्षमा 2 वटा हात्ती विद्युतीय धरापमा परेपछि मरेपछि अहिले 15 वटा मात्र छन्। हात्तीको उपद्रव नरोकिएको भन्दै स्थानीयको निशानामा परेका आरक्षका जङ्गली हात्ती जोगाउन आरक्षलाई सकस परेको हो।
बस्तीमा प्रवेश गरी मानवीय र भौतिक क्षति गरेको भन्दै कोशी टप्पु वन्यजन्तु आरक्षक विरुद्ध स्थानीय सङ्घर्ष समिति नै गठन गरेर आन्दोलित छन्। आसपासका कतिपय स्थानमा जङ्गली हात्तीका विरुद्ध स्थानीयले जथाभावी विद्युतीय धराप थाप्दा हात्ती संरक्षण गर्न ठुलो चुनौती खडा भएको हो। हात्ती मार्ने नियतले आफू खुसी धराप थापेर निशाना बनाएका कारण आरक्षकका जङ्गली हात्ती जोखिममा परेका हुन्। जहाँनिर चाहिँ ऊ हिँड्ने बाटो थियो त्यहाँ हाम्रो घर भयो, खेतीपाती भयो र मान्छेले के गर्यो भन्दाखेरि आफ्नो बाढी घरहरूलाई करेन्ट पनि लगाए। 1.5 महिनाको अवधिमा 2 जना स्थानीयको हात्तीको आक्रमणबाट मृत्यु भएपछि स्थानीयले हात्तीलाई निशाना बनाएका हुन्। त्यस यता आरक्षकको सप्तरी तर्फको क्षेत्रमा 2वटा जङ्गली हात्ती स्थानीयले थापेको विद्युतीय धरापमा परेर मरेका हुन्। हात्तीको आक्रमणबाट स्थानीयले बारम्बार ज्यान गुमाउँदा समेत नियन्त्रणका लागि आरक्षक प्रशासनले प्रभावकारी पहल नगरेको भन्दै स्थानीयले हात्तीलाई निशाना बनाएको पीडित परिवारको भनाइ छ। जङ्गली जनावर हामी राख्छौँ, हाम्रो लागि राम्रो कुरो हो, देशको लागि राम्रो कुरो हो, तर त्यो जङ्गली जनावरको खानपान, राहाइ बसाइको वासस्थानको व्यवस्थापन गर्नुपर्ने हो कि होइन? यो 29 सालदेखि अहिले 77 साल बित्यो, अहिलेसम्म कुनै व्यवस्थापन भएको छैन। गहुँ पनि खाइन्छ, धान पनि खाइन्छ। म के गर्ने यहाँ? यसो सरकारले हाम्रोहरूको यहाँको जग्गा पनि दिइहाल्नुहोस्, म बाहिर जान्छु। गएको पुस महिनामा आहाराको खोजीमा गाउँ पस्ने गरेको मकुना नामको भाले हात्ती बौलाएको पुष्टि भएको खण्डमा मार्ने तयारी गरिएको थियो। स्थानीयको चर्को दबावपछि हात्ती मार्ने तयारी गरेका तत्कालीन प्रमुख संरक्षण अधिकृत चन्द्रशेखर चौधरीलाई वन्यजन्तु संरक्षण विभागले 3 महिना नपुग्दै सरुवा नै गरेको थियो। अहिले पनि आरक्षक आसपासका क्षेत्रमा हात्तीको उपद्रव रोकिएको छैन। आरक्षक प्रशासनले हात्ती नियन्त्रणका लागि प्रभावकारी कदम नचाल्ने र स्थानीयले जथाभावी विद्युतीय धराप थापेर हात्तीलाई निशाना बनाउने हो भने आरक्षकबाट नै हात्ती लोप नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, कोशी टप्पु, सुनसरी। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। सार्वजनिक निजी साझेदारीको माध्यमबाट प्रदेश 1 को पूर्वाधार क्षेत्रको विकासका लागि प्रदेश सरकार र नेपाल इन्फ्रास्ट्रक्चर बैंक बीच आज विराटनगरमा सम्झौता भएको छ। परियोजना विकास तथा कार्यान्वयनको चरणमा आवश्यक वित्तीय तथा प्राविधिक सहकारी र अन्य सहयोगका लागि प्रदेश 1 को लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सरोज कोइराला र बैंकका प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवड़ाले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। प्राविधिक र आर्थिक रूपमा सम्भावित प्रादेशिक पूर्वाधारको पहिचान गर्ने, सम्भावित परियोजनाहरूमा वित्तीय तथा प्राविधिक विश्लेषण गर्ने, परियोजनाको बजारीकरण गर्ने, सो पुँजी र ऋण लगानीको व्यवस्थापन एवं आवश्यक अन्य प्राविधिक सहयोग तथा सहकारी गरिने सम्झौता पत्रमा उल्लेख गरिएको छ। निजी रूपमा लगाइएका रुख कटान गर्न समेत वन कार्यालयको अनुमति चाहिन्छ, तर बागलुङका स्थानीय सरकारले अनुमति बिना नै रुखहरू काटिरहेका छन्। खेतीयोग्य जमिनमा अन्न बाली उब्जाउने भनी व्यक्तिले लगाएका रुख काटिएको हो, तर किसानलाई आधुनिक पद्धतिबाट खेती गर्न भने सिकाइएको छैन। किसानलाई खेती किसानीतर्फ जागरुक बनाउन, खाद्य र नगदे बालीको उत्पादन बढाउन, कृषि खेतीबाट आत्मनिर्भरता बनेर बागलुङका स्थानीय तहले रुख बिरुवा काटे पनि यसले किसानलाई फाइदा पुग्न सकेको छैन। बागलुङका 10 वटा स्थानीय तहले किसानको जमिनमा रहेका रुख जथाभावी काट्ने गरेका छन्। काम देखाउन नगरपालिकाले रुख काट्ने गरे पनि किसानलाई आधुनिक पद्धतिबाट खेती गर्ने तरिकाको विकास र प्रोत्साहन गर्न नसक्दा किसान निराश बनेका छन्। एउटा कुरो अब नगरपालिकाले के पहल गरिदिनु पर्यो भने अब बुट्टा चाहिँ काटेको छ, राम्रो छ, बाँझो जमिन छ, त्यसमा पनि जनताहरूलाई यसो सहयोग गरेर जाली कहीँ दिने, खोल्साखाली उगाछ, पहिरो नलास भनेर संरक्षण गरिदिनु पर्ने आवश्यक देखिन्छ। खेती योग्य जमिन सुरक्षित गर्न थालिएको भनिए पनि त्यो प्रभावकारी हुन भने सकेको छैन। किसानको जमिनमा रहेका रुख बिरुवा काट्दा किसानले अनुदान पनि पाउन सकेका छैनन्। स्थानीय तहले जनशक्ति व्यवस्थापन गरेर किसानलाई नगदे बाली र खाद्य बालीतर्फ आकर्षित गर्न काम थालिएको दावी गरेका छन्। जोसँग जनशक्ति छैन, खेतीयोग्य जमिन बाँझो रहन्छ भने त्यस्तो बाँझो रहने जमिनलाई अरू कसैलाई उपयोग गर्न दिने, जसको जमिन छैन र उब्जनी गराउन सक्ने उसको सामर्थ्यता छ, सिप जाँगर छ, त्यस्ता खालको मान्छेलाई जमिन उपयोग गर्न दिने भन्ने खालको नीति पनि अब अहिले नीतिगत व्यवस्था भइसकेको छ। जुनसुकै रुख बिरुवा जङ्गल काट्न वन डिभिजन कार्यालयको अनुमति लिनुपर्ने प्रावधान भए पनि रुख बिरुवा काट्दा अहिलेसम्म कुनै जानकारी वा अनुमति लिएको छैन।
वन कार्यालयको चाहिँ अनुमति लिनुपर्ने भन्ने किसिमको व्यवस्था छ रुख कटानको लागि। यदि उहाँहरूले त्यो रुखबाट निस्केका वन पैदावारहरू, काठहरू, दाउराहरू त्यो ठाउँबाट चाहिँ अन्यत्र स्थानान्तरण गर्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ अनुमति स्पष्ट रूपमा चाहिन्छ। सबै क्षेत्रका रुख काट्दै जाँदा जमिन उजाड भई वातावरणमा प्रत्यक्ष प्रभाव पार्ने अवस्था देखिएको छ। जुनसुकै क्षेत्रमा रुख कटान गरेमा एउटा रुख काटे बराबर 25 वटा रुख रोप्नुपर्ने व्यवस्था छ। तर रुख बिरुवा काटे पनि कृषि क्षेत्रको विकास र वृक्षारोपण समेत सम्बन्धित निकायले चासो देखाएको पाइँदैन। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 2 मा रहेको जनकल्याण माध्यमिक विद्यालयको नियमित पठन पाठन बन्द गरेर विद्यालय परिसरमा मेला आयोजना गरिएको छ। तत्कालीन माओवादीले गरेको सशस्त्र युद्ध थालेको 25 वर्ष पुगेको अवसरमा विद्यालयमा हुने दैनिक पढाइ रोकेर मेला आयोजना गरिएको हो। यो रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 2 जिपु गाउँमा रहेको जनकल्याण माध्यमिक विद्यालयको परिसर हो। यहाँको चहल पहल हेर्दा विद्यालयको वार्षिक उत्सव वा विद्यालयले नै आयोजना गरेको कुनै कार्यक्रम हो कि भन्ने लाग्छ, तर सत्य अर्कै छ। तत्कालीन माओवादीले सशस्त्र सङ्घर्ष थालेको 2052 साल फागुन 1 को सम्झनामा 4 दिनदेखि विद्यालयको पठन पाठन पूर्ण रूपमा रोकेर मेला सञ्चालन गरिएको छ। विद्यालयमा मेला आयोजना गरिँदा त्यसको प्रत्यक्ष असर विद्यार्थीमाथि परेको छ। वार्षिक जनयुद्धको कारण गर्दा लाग्ने मेलाले गर्दा हाम्रो पढाइमा धेरै असर परिरहेछ, किनभने हाम्रो यो मेला वर्षै नै लाग्ने गर्छ। कोभिड संक्रमणको त्रासका कारण लामो समय बन्द रहेको विद्यालयलाई चालु शैक्षिक सत्रभित्र निर्धारित पाठ्यभार कसरी सम्पन्न गर्ने र शैक्षिक उपलब्धि कसरी हासिल गर्ने भन्ने चुनौती छ। तर यहाँ त शिक्षक, अभिभावक, सरकार र सरकारवालाकै मिलेमतमा विद्यालयमा ताला ठोकेर रमाइलो चलिरहेको छ। विद्यालय मेला लाउनु हुँदैन भन्ने विद्यालयको सोच नीति हुँदाहुँदै पनि स्थानीय जनताको रुचिलाई हामीले थेक्न सकेनौँ र यसले गर्दाखेरि विद्यालयमा भौतिक लगायत अन्य क्षति भएको छ। आफ्नो क्षेत्रभित्रका शैक्षिक संस्थाको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सहयोग र सहजीकरणको भूमिका खेल्नुपर्ने जिम्मेवारी स्थानीय सरकारको हो। बाफीकोट गाउँपालिकाको 2 नम्बर वडा कार्यालयले विद्यालयमा मेला आयोजना नगरौँ भन्दै जबरजस्ती गरिएको दाबी गरेको छ। मेला एक दिन लागे पनि विद्यालयमा खेलकुद नखेलाउने भनेर धेरै पहल गर्यौँ। जनतालाई पनि हामीले सर्वदलीय सर्वपक्षीय भेला बनायौँ, तर उहाँहरूले मान्नु भएन। विद्यालयमा चलिरहेको मेला अझै केही दिनसम्म चल्नेछ। तबसम्म यहाँ पठन पाठन हुने छैन। कुनै पनि दिवस, सभा, समारोह र चाडपर्वमा रम्न पाउनु पर्दछ, तर विद्यालय नै बन्द गरेर त्यही विद्यालयमा मेला गरिनु दुःखद हो। शिक्षाको ज्ञान लिने विद्यालयमा हुने राजनीतिक गतिविधिलाई निरुत्साहित गर्दै असल संस्कारको विकास गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, जिपु गाउँ, रुकुम पश्चिम। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइँदैछ। सरस्वती ज्ञान, विज्ञान, कला, शिल्प, सङ्गीतकी देवी हुन्। आज देशभरका सरस्वती मन्दिरहरूमा पूजा आर्चना गर्ने श्रद्धालुको भिड लागेको थियो। विधि विधानपूर्वक पूजा गर्नाले विद्या, बाणी र प्रसिद्धिको आशीर्वाद प्राप्त हुने विश्वास गरिन्छ। देवी सरस्वतीलाई भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिधात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पनि पुकारिन्छ। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीले आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। यस्तै तान्त्रिकले तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा आराधना गर्छन्। अक्षारम्भ भनेर हामी भन्दछौँ। यो दिन आज सुरु गर्यो भनेदेखि चाहिँ उनीहरूले बुद्धि र विद्याको विकास गर्दै जान्छन् र भविष्यमा आफ्नो उन्नति गर्छन् भन्ने आजको दिन विशेष मानिएको छ। सूर्य उत्तरतिर लागेर दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। यसलाई विद्यालय नगएका बालबालिकालाई अक्षर आरम्भ गराउने शुभ साइत मानिन्छ। विद्या, विवेक, बुद्धिका लागि अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। आज शिक्षा प्राप्त गर्नका लागि एउटा भगवान पनि सहायक हुन्छन् अथवा भगवानको आधारबाट पनि हामीहरू केही गर्न सक्छौँ भन्ने खालको धारणा उनीहरूमा स्थापित होस् भन्नका लागि आज हामी सरस्वती पूजा मनाउन गइरहेका छौँ। सरस्वतीलाई चढाएको 7 गेडा चामल दाँतले नछोइ निलेमा
विद्या र बुद्धि स्फुरण भई विद्याकी देवी सरस्वतीबाट चेतनाको ज्योति पाइन्छ भने धार्मिक विश्वास छ। यसै दिन विवाह, व्रतबन्ध, गुफा बस्ने जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु नपर्ने विश्वास रहिआएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष